व्यापार सेना आणविक शक्ति र विश्वको सबैभन्दा ठूलो जनसंख्या रहेको हिन्द प्रशान्त क्षेत्रमा पकड़ कायम गर्न अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई हजार सत्रमा इण्डो प्यासिफिक रणनीति घोषणा गरे अमेरिकाले हिन्द प्रशान्त इण्डो प्यासिफिक रणनीति अघि सार्दै यो क्षेत्रको भौगोलिक रणनीतिक अवधारणा अनुसार प्रभाव जमाउने कोसिस गरिरहेको छ विश्व उपनिवेशको युग समाप्त भइसकेको छ उपनिवेश सिधा हस्तक्षेपकारी हुन्थ्यो भने पछिल्लो समय आर्थिक क्षेत्रसँग जोडेर विभिन्न रणनीति अघि सार्दै गरीब तथा साना मुलुकलाई पराधीन बनाउने कोसिस शक्ति राष्ट्रहरूले जारी राखेका छन् चीनले अघि सारेको बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई होस् वा इन्डो पेसिफिक नै किन नहोस बीआरआई विकास तथा पूर्वाधार निर्माणसँग सम्बन्धित संग भए पनि इन्डो पेसिफिक सैन्य रणनीतिमा पर्छ जुन स्वाधीन मुलुकको सार्वभौमिकतामाथि जुनसुकै बेला पनि प्रश्न उठ्न सक्छ है भन्ने प्रश्न संकेत हो आर्थिक विकास समृद्धिको नाममा शक्ति राष्ट्रहरूले फैलाइरहेको प्रभुत्व अन्तत पराधीनतामा परिणत हुने र त्यस्ता देशको स्वतन्त्रता खतरामा पर्ने चिन्ता कूटनीतिक वृत्तमा व्यापक हुने गरेको छ अमेरिकी सहायता परियोजना एमसीसी पछिल्लो विवादित कार्यक्रम हो एमसिसीलाई नै इण्डो पेसिफिक रणनीति अन्तर्गत ल्याइएको र यो सैन्य गठबन्धनभित्र रहेकाले मुलुकको सार्वभौमिकतामाथि खतरा हुने विश्लेषण नेपालमा छ इन्डो पेसिफिक सैन्य रणनीति भएको र यसले तयारी साझेदारी र सञ्जालीकृत गर्दै अन्तत सैन्य गठबन्धनमा राख्ने काम गर्ने बुझाइ आम छ यसकारण पनि नेपालमा एमसिसीलाई विशुद्ध आर्थिक सहायता बाहेक अस्वीकार गर्नुपर्ने आवाज सडकदेखि सदनसम्म घन्कियो तर संसदले व्याख्यात्मक टिप्पणी सहित पारित गरेर स्वीकार गरेपछि पनि एमसिसी विरुद्ध आवाज कम भएको छैन नेपाली सेनाले समेत सुरुमा अमेरिकाले दिने सैन्य सहायतालाई इन्डो प्यासिफिक अन्तर्गत भन्न नमिल्ने बताउने गरेको थियो तर अब नेपाली सेना इण्डो प्यासिफिक सम्मेलनमा सहभागी नै हुने भएको छ भदौ तेइस गतेको मन्त्री परिषद बैठकले नै प्रधान सेनापति प्रभुराम शर्माको भ्रमण स्वीकृत गरेको छ इण्डो प्यासिफिक रणनीतिमा संलग्न नहुने भन्दै दलीय विवाद चर्खिएको बेला सेनाले भारतको नयाँ दिल्लीमा इण्डो प्यासिफिक सम्मेलनमा सहभागिता जनाउने भएपछि यसले कस्तो वातावरण सृजना गर्ला भन्ने आम चासो बढ्दो क्रममा छ आठदेखि दस गतिसम्म हुने यो सम्मेलनलाई पहिले पेसिफिक कमाण्ड भनिन्थ्यो पछिल्लो चार वर्ष यता भने यसलाई इन्डो पेसिफिक भनिन्छ इन्डो पेसिफिक अमेरिकी सैन्य रणनीति भएकोले पनि नेपाल भू राजनैतिक सपेटामा पर्छ कि भन्ने डर उत्तिकै छ सायद यही बुझेरै होला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले परराष्ट्र नीतिमा साझा सहमति खोजेका छन् राष्ट्रिय सुरक्षा नीति सम्बन्धी पनि डकुमेन्ट मै प्रधानमन्त्री भएको बेला गरिएको थियो तैयार गिरी सकती राष्ट्रीय सहमति को अवस्थ बना सकने अवस्था कंतराष्ट्रीय पर्यटन के कूटनीति सब जोड़ विषय सुरक्षा का विषय पा सन्दर्भ में तो डकुमेंट को बारे में हमी अध्ययन करने हम रायर पर रायर प्रस्तुत होने ते पी राष्ट्रीय सहमति को निम्ति भूमि का खेल का लगी पहलकदमी लिने असंलग्नता पञ्चशीलता लगायत सिद्धान्तमा आधारित भनिएको नेपालको परराष्ट्र नीति नै सन्तुलित बन्न नसक्दा समस्या निम्ति नै गरेको आशंका बेला बेलामा देखिने गरेको छ नेपाल यस्ता विभिन्न गठबन्धनमा जाने र त्यसको दीर्घकालीन असर के हुन्छ भन्नेबारे पनि अन्यलतामा देखिन्छ प्रधान सेनापतिको सहभागिता सरकारबाट स्वीकृत भए पनि यसबारे विभिन्न स्थानमा फेरि विवेचना र विरोध भने हुने देखिन्छ न्यूज टेलिभिजनका लागि राजनीतिक ब्युरो